नेपालमा एडभेन्चर बाइकको क्रेज बढेसँगै सुजुकीले पनि 250 सीसी क्याटेगोरीको सुजुकी भिस्ट्रोम 250 एसएक्स बाइक पिक्ल्याउने तयारीमा रहेको छ। हो यो भिडियो मजा रहेर जान्नेछौ। यो सुजुकी भिस्ट्रोम 250 एक्सको बारेमा लेट्स बिगेन है। यो सुजुकी भिस्ट्रोम 250 एसएक्स एडभेन्चर टुरर मोटरसाइकल हो जुन पर्फमेन्स र प्रिमियम डिजाइनको साथमा आउने गर्दछ, जसमा मस्कुलर बडी ओर, लामो भाइजर, एलईडी हेडलाइट छ, एडजस्टेबल ह्यान्डलबार, स्प्लिट सिट र पेसेन्जरको लागि ग्र्याब ग्रिल्स दिएको छ। र यो बाइक 3 कलर अप्सनमा एभाइलेबल छ, येल्लो, ओरेन्ज अनि ब्ल्याकमा। ती स्ट्रोम 250मा 249 सिसी ओइल कुल इन सिङ्गल सिलिन्डर इन्जन दिएको छ, जसले 26.1 बिएसपीको पावर प्रड्युस गर्दछ। 9300 आरपिएममा भने 22.2 एनएमको टोर्क जेनेरेट गर्दछ 7300 आरपिएममा। यो बिएस6 एसएफआई टेक्नोलोजीको साथमा आउने गर्दछ। 6 स्पिडको गियरबक्स दिएको छ र यो बाइकमा ट्विन एक्जस्ट सिस्टम दिएको छ र सुजुकीको एसइपी दिएको छ जुन पर्फमेन्स र फ्युल एफिसियन्सी ब्यालेन्स गर्न मद्दत गर्दछ। यो बाइकको पावर वेटको कुरा गर्दाखेरि 167 केजीको छ र लेन्थ 2180 एमएम, विथ 880 एमएम र हाइट 1355 एमएम रहेको छ। यसको कम्फर्टेबल सिट हाइट 835 एमएम मात्र रहेको छ। व्हील बेस चौ 1440 एमएम रहेको छ अनि यो मोटर बाइकमा 12 लिटरको फ्युल ट्याङ्क रहेको छ अनि 205 एमएमको ग्राउन्ड क्लियरेन्स। हार्डवेयरको कुरो गर्दाखेरि भिस्ट्रोम 250मा टेलिस्कोपिक हाइड्रोलिक फ्रन्टमा र रियरमा स्विङ आर्म टाइप्स सस्पेन्सन दिएको छ। यो बाइकमा दुईटै व्हीलमा डिस्क ब्रेक दिनुका साथै एबिएस पनि दिएको छ। फ्रन्टमा 19 इन्चको अलॉय व्हीलमा 100/90 टायर र रियरमा चाहिँ 17 इन्चको अलॉय व्हीलमा 140/70 सेक्सनको टायर दिएको छ। यो बाइकको फिचर्सको कुरो गर्दाखेरि ओभरलोड नै दिएको छ फिचर्स होइन, जस्तो एसयुभी चार्जिङ पोर्ट, मोबाइल एप कनेक्टिभिटी, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर विथ टर्न बाई टर्न नेभिगेसन र लो फ्युल र लो ओइल अलर्ट पनि दिएको छ। यो बाइकको प्राइस इन्डियामा 2,11,000 रहेको छ। नेपालमा चाहिँ लगभग 7,00,000 अनुमान लाउन सकिन्छ। यदि यो चाहिँ लगभग हो होइन, अझै अफिसियल सुजुकीले चाहिँ सुजुकी नेपालले चाहिँ अफिसियल एनाउन्समेन्ट गरेको छैन। एनाउन्समेन्ट भयो भने चाहिँ हामी अपडेट गरौँला होइन। सुजुकी भिस्ट्रोम 250 एसएक्सको लन्च बारे सुजुकी नेपालले कुनै पनि अफिसियल जानकारी दिएको छैन। सायद 2024मा लन्च हुनुपर्ने हो, किनकि 1 वर्ष अलरेडी नै भइसकेको छ लन्च भएको होइन इन्डियामा। द्याट्स इट फर टुडे भिडियो गाइज। यदि भिडियो मन परेको छ भने लाइक ठोकिदिनु होला, यहीँ सुझाव भए कमेन्ट गर्नुहोस् एन्ड अरू पनि अटोमोबाइल्स रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने डेफिनेटली सब्सक्राइब आवर च्यानल होइन। राइट सिफ्ट टु राइट अगेन।